नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई कुनै पनि मोबाइल ब्याङ्किङमा भएको पैसा तपाईहरुले अफलाइनबाट पनि मोबाइल रिचार्ज गर्ने तरिका सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा तपाईहरुले कुनै पनि डाटा अथवा वाइफाईलाई प्रयोग नगरिकन पनि तपाईहरुले अफलाइनको माध्यमबाट पनि तपाईहरुले कुनै पनि मोबाइल नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरु जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछि तपाईहरुले पनि सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा तपाईहरुले अफलाइनको माध्यमबाटै तपाईहरुले कुनै पनि मोबाइल नम्बरमा रिचार्ज गर्न सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गर्नुहोला र सर्वप्रथम तपाईहरुले कुनै पनि मोबाइल ब्याङ्किङको पैसा तपाईहरुले सजिलैसँग अन्य मोबाइल नम्बरमा रिचार्ज गर्नको लागि तपाईहरुले त्यो मोबाइल ब्याङ्किङ एप्सलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। र ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर र पासवर्ड राख्ने अप्सन देख्न सक्नुहुन्छ। तर तपाईहरुले यो मोबाइल नम्बर र पासवर्ड पनि राख्नु पर्दैन साथीहरु। तपाईहरुले अफलाइनको माध्यमबाट मोबाइल रिचार्ज गर्नको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले एसएमएसको लोगो देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याब गर्नुहोला। यसमा ट्याब गरिसकेपछि तपाईहरुले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। फर्स्टमा चाहिँ तपाईहरुले जनरल इन्क्वायरी देख्न सक्नुहुन्छ, त्यसपछि सेन्ड मनीको अप्सन, त्यसपछि पेमेन्टको अप्सन र त्यसपछि तपाईहरुले सेटिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो चारवटा अप्सनलाई चाहिँ तपाईँहरूले अफलाइनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मोबाइल रिचार्ज गरेर देखाउन गइरहेको छु, त्यसको लागि तपाईँहरूले यहाँनिर पेमेन्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँहरूले रिचार्ज क्रेडिट, त्यसपछि तपाईँहरूले एन्टी टपअप, त्यसपछि एनसेल टपअप र त्यसपछि तपाईँहरूले इसेवा लोड देख्न सक्नुहुन्छ र तपाईँहरू यहाँ लोड वालेटको अप्सन पनि देख्न सक्नुहुन्छ। तपाईँले यी फिचरहरूलाई चाहिँ तपाईँहरूले अफलाइनको माध्यममा पनि प्रयोग गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मोबाइल रिचार्ज गरेर देखाउन गइरहेको छु, त्यसको लागि तपाईँहरूले यो एनसेलको पनि रिचार्ज गर्न सक्नुहुन्छ र एनटिसीको पनि रिचार्ज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एनटिसीको रिचार्ज गरेर देखाउन गइरहेको छु, त्यसको लागि मैले यो एनटिसी टपअपमा ट्याप गरेँ। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँहरूले कुन प्रयोग गर्नुहुन्छ, पोस्टपेड, प्रिपेड, ल्यान्डलाइन के प्रयोग गर्नुहुन्छ तपाईँहरूले त्यसमा क्लिक गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई प्रिपेडमा क्लिक गरेर देखाउन गइरहेको छु। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले फर्स्टमा चाहिँ अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ। अमाउन्टमा चाहिँ तपाईँहरूले 10 रिचार्ज गर्न सक्नुहुन्छ, 10 तपाईँहरूले 1000 रिचार्ज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई जस्ट देखाउनको लागि 10 रिचार्ज गरेर देखाउन गइरहेको छु। त्यसपछि तपाईँहरू यहाँ तल मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले अब कुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुभएको छ त्यो चाहिँ तपाईँहरूले यसमा टाइप गर्नुहोला साथीहरू। म मोबाइल नम्बर टाइप गर्न गइरहेको छु। साथीहरू, तपाईँहरूले पनि यसरी मोबाइल नम्बर टाइप गरिसकेपछि तलपट्टि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सबमिटको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अमाउन्ट देख्न सक्नुहुन्छ, त्यसपछि मोबाइल नम्बर, त्यसपछि तपाईँहरूले कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईँहरूले मोबाइल ब्याङ्किङ एक्टिभ गर्दाखेरि तपाईँहरूले 4 कोड राख्नुभएको हुन्छ, त्यो कोड चाहिँ तपाईँहरूले यसमा टाइप गर्नुपर्ने हुन्छ साथीहरू। म जस्तै कि पिन टाइप गर्न गइरहेको छु साथीहरू। तपाईँहरूले पनि यसरी पिन टाइप गरिसकेपछि तपाईँले यहाँनिर ओकेको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो ओकेको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूको यो एसएमएसमा लिएर जान्छ साथीहरू। एसएमएसमा लिएर गइसकेपछि तपाईँले यहाँनिरबाट तपाईँहरूले एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूको यो सेन्डको अप्सन आउँछ, यो सेन्डको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूको एसएमएस सेन्ड हुन्छ साथीहरू। एसएमएस सेन्ड भइसकेपछि तपाईँहरूको सजिलैसँग कुनै पनि मोबाइल ब्याङ्किङ को पैसा तपाईँहरूले सजिलैसँग अफलाइनको माध्यमबाट पनि तपाईँहरूले रिचार्ज गर्न सक्नुहुन्छ। मेरो देख्न सक्नुहुन्छ यहाँ पेमेन्ट भइसकेको छ। यसरी तपाईँहरूले सजिलैसँग कुनै पनि मोबाइल ब्याङ्किङमा भएको पैसा तपाईँहरूले सजिलैसँग कुनै पनि मोबाइल नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला तपाईँहरूले कुनै पनि मोबाइल ब्याङ्किङमा भएको पैसा अफलाइनको माध्यमबाट पनि यसरी नै रिचार्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु लगाएर यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।